नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। लास्ट भिडियोमा मैले हजुरहरूलाई सात्विक भोजनको विषयमा चाहिँ केही जानकारी दिने कोसिस गरेकी थिएँ। यो भिडियोमा चाहिँ म हजुरहरूलाई यदि हामीले असाध्य खानाहरू खाएर हाम्रो शरीरमा चाहिँ विभिन्न रोगहरू लागिसके पश्चात पनि हामीले पुनर्जागरित भई अबदेखि हामीले आफ्नो खानामा सुधार गर्नुपर्छ भन्ने भावना हामीमा आइसके पश्चात हामीले आफ्नो शरीरभित्रको विकारहरूलाई पन्छाएर हामीले सही भोजन सुरुवात कसरी गर्ने भन्ने विषयमा चाहिँ म यो भिडियोमा केही जानकारी दिन गइरहेकी छु। हामीले थाहा नहुने स्थितिमा अथवा चाहिँ हामी चाहिँ गलत खानाहरू खाएर चाहिँ हामीले शरीरमा चाहिँ विभिन्न रोगहरू लागिसकेको स्थितिमा चाहिँ यो रोगहरूलाई चाहिँ बिस्तारै हामीले शरीरबाट कसरी हटाउने, यो रोगहरूलाई चाहिँ बिस्तारै हामीले चाहिँ हटाएर फेरि हाम्रो शरीरलाई पहिला जस्तो तरोताजगी कसरी बनाउने भन्ने विषयमा म यहाँ केही विशेष कुराहरू यहाँ भन्न गइरहेको छु। यी चिजहरू यो हाम्रो शरीरको शुद्धिकरणको हामीले घरमै बसेर गर्न सकिने यो सत्कर्म भनिन्छ यसलाई। यो कर्मको मुख्य बुँदाहरू यसका के कस्ता कुराहरू हामीले गर्न सक्छौँ शरीर शुद्धिको लागि भन्ने विषयमा म यहाँ केही जुन भन्न गइरहेको छु यो कुराहरू चाहिँ मैले हाम्रा परम पूज्य गुरुदेव श्री साधक सत्यमज्यूको जीवन ज्योति दर्शन भन्ने बुकबाट चाहिँ मैले केही बुँदाहरू यहाँ लिएकी छु। हजुरहरूले पनि यो यदि बुक हजुरहरूले पाउनुभयो भने कृपया यो पढ्नुहोला। यो एकदम राम्रो बुक छ। यदि पाउनु सक्नु भएन भने पनि म यही भिडियो मार्फत हजुरहरूलाई चाहिँ यस विषयमा जानकारी गराउन गइरहेको छु। हाम्रो शरीर बाठ, कफ र पित्तले प्रकृतिको हुन्छ हाम्रो शरीर। यसमा चाहिँ यदि हामीले चाहिँ गलत खानपानको कारणले यो शरीर बिग्रिन गयो भने अथवा बात, पित्त र कफमा चाहिँ असन्तुलन हुन गयो भने हामीलाई विभिन्न रोगहरू लाग्ने गर्दछ। यो त मैले पहिलाको भिडियोमा हजुरहरूलाई जानकारी दिइसकेको थिएँ। अब चाहिँ लागिसके पश्चात अथवा चाहिँ हाम्रो शरीरमा विभिन्न रोगहरू भए पश्चात पनि हामीले आफ्नो शरीरलाई कसरी शुद्ध गर्ने, शुद्धिकरण कसरी गर्ने भन्ने विषयमा म चाहिँ यहाँ हजुरहरूलाई स्टेप वाइज चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु। सत्कर्म भनेको एउटा यस्तो महत्त्वपूर्ण यौगिक क्रिया हो जसको माध्यमबाट चाहिँ हाम्रो नस नारीलाई शुद्ध र पवित्र बनाउनको साथै यसले चाहिँ मानसिक, शारीरिक र आध्यात्मिक रूपमा हामीलाई परिकृष्ट गराएर योग साधनामा प्रवृत्त हुने योग्यता समेत प्रदान गर्दछ भनेर यहाँ हाम्रो गुरुदेवले यो बुकमा लेख्नु भएको छ। सत्कर्म हाम्रो शरीरभित्र रहेको जति पनि विषालु र नशालु पदार्थहरू जुन जम्मा भएर रहेका हुन्छन्, हामीले विभिन्न खाद्यान्नहरू खाएर चाहिँ जुन कसरको रूपमा हाम्रो शरीरमा अड्केर रहेको हुन्छ, त्यस्तोहरूलाई चाहिँ जरैबाट कसरी निकाल्ने, त्यसलाई चाहिँ भित्रबाट नै कसरी सफा गर्ने र हाम्रो शरीरलाई कसरी शुद्ध बनाउने भन्ने विषयमा चाहिँ यसलाई चाहिँ शरीर सफा गरिसकेपछि चाहिँ शरीरमा विशुद्धता कसरी ल्याउने र यो विशुद्धता ल्याए पश्चात हामीमा चाहिँ धैर्य गर्न सक्ने क्षमता, मानसिक शान्ति, स्थिरता र प्रसन्नता, आत्मविश्वास पनि यो क्रियाले चाहिँ बढ्छ भनेर यहाँ गुरुदेवले चाहिँ जनाउनु भएको छ। बात, पित्त र कफको सन्तुलन बिग्रनाले नै व्यक्तिमा अनेक प्रकारको रोगहरूको आक्रमण हुन सक्दछ। त्रिधातु सन्तुलनमा राख्न सत्कर्मद्वारा निवारण गर्न सकिन्छ। सत्कर्म क्रियाले व्यक्तिलाई सम्पूर्ण रोग व्याधिहरूबाट बचाउँछ भने रोग लाग्न नदिन पनि मद्दत गर्छ भनेर उहाँले भन्नुभएको छ। यसमा चाहिँ हामीले योग, ध्यान, साधना बाट पनि हामीले आफ्नो शरीरलाई स्वस्थ राख्न सक्छौँ भने योग, ध्यान र साधना गर्नको लागि पनि
यो चाहिँ सत्कर्म विधि चाहिँ गरियो भने अझ बढी चाहिँ योगमा अथवा चाहिँ साधनाहरूमा चाहिँ हामी उत्कृष्टता हामीले ल्याउन सक्छौँ भनेर यहाँ गुरुजीले लेख्नु भएको छ। हाम्रो सत्कर्म भनेको हामीले के हो त भनेर बुझ्नको लागि चाहिँ म यहाँ पोइन्ट वाइज हजुरहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिलो हो धौती। यो धौती भनेको के हो त भन्दाखेरि यो दुई प्रकारको हुने गर्दछ। एउटा चाहिँ जलधौती र अर्को वस्त्र धौती। जलधौती भनेको के हो त भन्दाखेरि यो हामीले जब बिहान हामी चाहिँ उठेर हामी आफ्नो नित्य कर्म सकेपछि हामी चाहिँ जब हाम्रो पेट साफ भइसके पश्चात चाहिँ हामीले 1-2 माना पानीमा थोरै नुन मिसाएर चाहिँ त्यो पानी चाहिँ हामीले सके जति आफूले पिउन सके जति चाहिँ त्यो पानी पिइसके पश्चात त्यो हामीले मुखमा आफ्नो औँला यसरी राखेर हल्लाएर चाहिँ यो पेटमा भएको त्यो सम्पूर्ण पानीलाई चाहिँ ओकल्ने, यस्तो गर्ने क्रियालाई नै यहाँ जलधौती भनेर भनिन्छ। यो चाहिँ खाली पेटमा गर्नुपर्ने हुन्छ। बिहान केही नखाएको अवस्थामा शौच गरे पश्चात चाहिँ पेट खाली भएको अवस्थामा चाहिँ यो गर्न सकिन्छ। यो क्रिया चाहिँ हप्ताको 1-2 पटक अथवा चाहिँ आफ्नो शरीरको रोग हेरेर दिनदिनै पनि गर्न सकिन्छ। यो क्रियाले चाहिँ के हुन्छ भन्दा पेटका सम्पूर्ण विकारहरू यसले नष्ट गर्दछन्। जस्तै कि ग्यास्ट्रिक भए अथवा चाहिँ पेट दुख्ने, पेट खोज्ने, अमलपित्त हुने, पेट पोल्ने, सास गनाउने, अमिलो पानी आइराख्ने, अमिलो डकार आइराख्ने, अथवा चाहिँ अपच हुने, अथवा चाहिँ धेरै कब्जियत हुने, अथवा चाहिँ मुखमा दन्दी फुरहरू आइराख्ने, छाला सम्बन्धी समस्याहरू भइराख्ने, दागहरू छालामा हुने दागहरू भए, अथवा चाहिँ शरीरको कान्ति नहुने, आँखा चाहिँ कमजोर हुने, स्मरण शक्ति कम हुने, यस्ता रोगहरूको लागि चाहिँ यो एउटा एकदम राम्रो चाहिँ समाधान हुन सक्छ। हामीले चाहिँ बिहान सबेरै उठेर यो क्रिया चाहिँ लगातार गर्न सक्यौँ भने अथवा चाहिँ हप्ताको 1-2 पटक पनि गर्न सक्यौँ भने पनि यस्ता रोगहरूबाट चाहिँ हामीले छिट्टै नै हामी चाहिँ रोगमुक्त हुन चाहिँ सक्छौँ। यसले चाहिँ यो धौती जुन जल धौती छ यसले चाहिँ हाम्रो वात कफ र पित्तलाई चाहिँ सन्तुलनमा राख्न मद्दत गर्छ। त्यस्तै धौतीकै अर्को प्रकारमा चाहिँ वस्त्र धौती हो। वस्त्र धौती भनेको के हो त भन्दाखेरि यो एउटा कपडा निलेर गर्ने, आन्द्राको सफा गर्ने, घाँटीदेखि लिएर आन्द्रासम्म सफा गर्ने एउटा प्रक्रिया हो। यो प्रक्रिया चाहिँ हामीले आफैले गर्नु चाहिँ सायद उपयुक्त नहोला। कुनै विशेषज्ञ अथवा चाहिँ गुरुको मातहतमा रहेर यो क्रिया गर्दाखेरि चाहिँ पहिलो पटक गर्दाखेरि चाहिँ हामीले चाहिँ यो राम्ररी सिकेर गर्दाखेरि चाहिँ अनि राम्रो हुन्छ। यो चाहिँ एकदम यसको लागि धैर्यताको आवश्यक पर्छ। 4 औँला जतिको एकदम मलमल कपडा, एकदम नरम कपडा चाहिँ 1 मिटर अथवा 2 मिटर लामो यो लिएर चाहिँ 4 औँलाको चौडाइ र लामो चाहिँ 1 मिटर अथवा 2 मिटरसम्मको कपडालाई चाहिँ मनतातो पानीमा भिजाएर अथवा चाहिँ मनतातो पानीमा सकिँदैन भने चाहिँ दुधमा भिजाएर चाहिँ यो कपडाको माथिल्लो भागलाई चाहिँ अलिकति गुटमुट्याएर यसलाई निल्नुपर्ने हुन्छ। यसलाई बिस्तारी बिस्तारी दुध पिउँदै अथवा पानी पिउँदै यसलाई बिस्तारी बिस्तारी निल्ने र जब यो झन्डै झन्डै पुरा निलिसकेको हुन्छ त्यसको पुच्छरलाई चाहिँ हामीले यसरी समातेर बिस्तारै यसरी तान्नुपर्ने हुन्छ। यसरी तान्दाखेरि चाहिँ हाम्रो जति पनि घाँटीमा अड्किरहेका कफहरू भए अथवा चाहिँ छातीमा अड्केका चाहिँ विभिन्न चिल्लो पदार्थहरू भए अथवा चाहिँ एसिडहरू भए, पेटमा रहेका चाहिँ विभिन्न एसिडहरू भए यसलाई चाहिँ बिस्तारै त्यो कपडाले चाहिँ तानेर ल्याउँछ। जसले गर्दा हामीलाई चाहिँ ग्यास्ट्रिक, अमलपित्त अथवा चाहिँ यस्ता पेट सम्बन्धी विभिन्न रोगहरू, छाती सम्बन्धी विभिन्न रोगहरू, उक्त रक्तचाप र घाँटी र श्वास नली सम्बन्धी विभिन्न रोगहरूलाई चाहिँ यसले ठिक पार्न मद्दत गर्दछ।
यो चाहिँ पहिलो पटक गर्दाखेरि गुरुको सानिध्यमा गर्दा राम्रो हुन्छ। पछि चाहिँ आफूले जानिसकेपछि गर्दाखेरि चाहिँ हामीले चाहिँ बिस्तारै गर्दै गयौँ भने यसले 1-2 मिटरदेखि लिएर 10 मिटरसम्मको कपडा पनि हामीले निलेर बिस्तारै आन्द्राहरू यस्तो चाहिँ सफा गर्न सक्छौँ यसले। यो चाहिँ प्रत्येक दिन चाहिँ बिस्तारै चाहिँ अभ्यास गर्दै गयौँ भने चाहिँ यो सम्भव हुन्छ। यसले चाहिँ हामीलाई चाहिँ अल्छी लाग्ने रोग, टाउको दुख्ने, पिसाब पोल्ने, आँखा दुख्ने, थकाइ लाग्ने, पेट दुख्ने, पेट पोल्ने, धातु छिन्ता, मलद्वारको विकार समेत यो प्रक्रियाबाट नाश हुन्छ भनेर यहाँ गुरुजीले लेख्नु भएको छ। साथै यसले चाहिँ ओज, तेज, वीर्य आदिको पनि अपूर्व रूपले वृद्धि गराउँछ भनेर भनिएको छ। यसले चाहिँ मनलाई एकाग्र गर्न पनि मद्दत गर्दछ। अर्को दोस्रो प्रक्रिया भनेको सत्कर्मको दोस्रो प्रक्रिया हो वस्ती क्रिया। वस्ती क्रिया भनेको के हो त भन्दाखेरि बिहान सबेरै हामीले आफ्नो शौच कार्य समाप्त गरिसकेपछि हामीले चाहिँ हाम्रो गुदद्वार जुन हाम्रो दिशा निस्किने जुन पल हुन्छ त्यहाँबाट चाहिँ मनतातो पानी चाहिँ प्रशस्त मात्रामा भित्र पठाएर चाहिँ भित्रको आन्द्रा अथवा चाहिँ भित्र जमेका जुन दिशाहरू हुन्छ त्यसलाई निकाल्ने प्रक्रियालाई नै वस्ती क्रिया भनेर भनिन्छ। यो चाहिँ आजभोलि चाहिँ एनिमा लिने सिस्टम पनि छ। यो एनिमा लिने चाहिँ सामग्रीहरू पनि हामीले बजारमा प्राप्त गर्न सक्छौँ। यो एनिमा लिने जुन मेडिकलहरूमा पाइन्छ यो भाँडो लिएर यसमा चाहिँ एउटा पाइप पनि हुन्छ। त्यो पाइपको मार्फतबाट चाहिँ हामीले हाम्रो गुदद्वारबाट चाहिँ पानीभित्र पसाउँछौँ र केही क्षण चाहिँ यसलाई चाहिँ पेटमै राखेर पेटलाई मल्ने, केही क्षण मलिसकेपछि चाहिँ त्यसलाई झार्न सकिन्छ। यसरी झारिसकेपछि चाहिँ आन्द्रामा रहेका जति पनि दिशाहरू एकदम वर्षौँदेखि जमेर रहेका जुन दिशाहरू जुन ढुङ्गा सरह चाहिँ कडा भइसकेका हुन्छन् त्यस्तो चिजहरू चाहिँ निस्किएर चाहिँ हाम्रो शरीरको रोगहरूलाई चाहिँ यसले नष्ट पार्न मद्दत गर्दछ। यो वस्ती क्रियाले चाहिँ पेट सम्बन्धी सम्पूर्ण रोगहरूबाट छुटकारा दिन्छ भने अजीर्ण, कब्जियत, टाउको दुख्ने, अमलपित्त, पाइल्स, रक्तस्राव, मूत्र विकार, स्वप्नदोष, स्त्री जातिको श्वेत प्रदर, मासिक धर्मको गडबडी, योनि विकार आदि सम्पूर्ण यसले ठिक गर्दछ। यसले पाचन प्रणालीलाई पनि ठिक गर्छ भने भोक पनि जगाउँछ, शरीरलाई हल्का, मनलाई चङ्गा र तनाव र चिन्तामुक्त पनि बनाउँछ र साथै यसले एकाग्रता बढाउनमा पनि मद्दत गर्दछ। यसले मूलाधार चक्रको मूलाधार चक्रलाई स्वस्थ र सक्रिय पनि बनाउँदछ र यसले कुण्डलिनी जागरण गर्नलाई पनि अनुकूल स्थिति चाहिँ बनाउँछ र आध्यात्मिक विकास पनि यसले गर्दछ। र सत्कर्मको तेस्रो प्रक्रियामा चाहिँ हामी नेतिलाई लिन सक्छौँ। नेति भनेको चाहिँ नाकबाट जल अथवा चाहिँ सूत्र अथवा चाहिँ धागोलाई चाहिँ पसाएर नाकको प्वालबाट पसाएर मुखबाट जुन त्यो धागो निकालेर सफा गर्ने जुन प्रक्रिया छ यसैलाई नै नेति भनेर भनिन्छ। यो पनि दुई प्रकारको हुन्छ। पहिलो हो जलनेति। जलनेति भनेको मनतातो नुन पानीलाई चाहिँ करुवा, एउटा विशेष प्रकारको करुवा हुन्छ, त्यो करुवामा राखेर चाहिँ आफ्नो शौचक्रिया सके पश्चात चाहिँ बिहान हामीले चाहिँ यो गर्न सकिन्छ। यो दुवै नाकको प्वालको पालो गरेर पहिला एउटा नाकको प्वालबाट र पछि फेरि अर्को नाकको प्वालबाट चाहिँ पानी बिस्तारै करुवाको टुक्कीबाट पानी हालेर चाहिँ अर्को नाकबाट निकाल्ने, एउटा नाकको प्वालबाट पठाएर अर्को नाकबाट निकाल्ने र फेरि यो अर्को यो लेफ्टबाट पठाएर राइटबाट निकाल्ने, राइटबाट पठाएर फेरि लेफ्टबाट निकाल्ने, यस्तो प्रक्रिया। यो गर्ने बेलामा चाहिँ डराउनु हुँदैन, एकदम निडर भई एकदम धैर्यताका साथ यो गर्नुपर्ने हुन्छ
अ, यो गर्दाखेरि चाहिँ नाकबाट पानी पसाउने बेलामा चाहिँ मुखलाई चाहिँ श्वास फेर्नको लागि चाहिँ मुख खुल्ला राख्नु जरुरी हुन्छ। नत्र हामी नाकबाट सास फेर्ने गर्छौँ। जब नाकको यो क्रियाहरू गरिरहँदाखेरि चाहिँ मुखबाट सास लिनुपर्ने हुन्छ। यसैलाई चाहिँ जलनेती भनेर भनिन्छ भने सूत्र नेती भनेको चाहिँ एउटा धागो, कटनको जुन धागो हुन्छ, विशेष प्रकारको धागो, यसलाई चाहिँ एउटा जुन नाकको प्वालबाट चाहिँ हामीले सास लिनमा सहज हुन्छ, त्यो नाकको प्वालबाट चाहिँ त्यो सूत्र अथवा चाहिँ त्यो धागोलाई चाहिँ पसाएर मुखबाट निकाल्ने र मुखबाट निकालिसकेपछि यसलाई चाहिँ बिस्तारै चलाउँदै चलाउँदै यो जुन नाकदेखि मुखसम्मको यो नली छ त्योलाई चाहिँ सफा गरिने जुन क्रिया छ, यसैलाई चाहिँ सूत्रनेती भनेर भनिन्छ। यो एउटा नाकबाट गरिसकेपछि फेरि अर्को नाकको प्वालबाट यसरी चाहिँ पालो पालो गर्नुपर्ने हुन्छ। यो नेती क्रियाले चाहिँ पिनास बिग्रेको अथवा चाहिँ नाक बन्द भएको, स्वर सुकेको, टाउको दुखेको, आँखा पोलेको, आँखाबाट आँसु बहिरहने समस्या, टन्सिल हुने समस्या, सिगान बगिरहने समस्या आदि यो चाहिँ सबै यसले चाहिँ ठिक गर्छ। यसले चाहिँ टाउकोको नाक, कान, आँखा, घाँटी शुद्ध र स्वस्थ बनाउँदछ भने मनको एकाग्रता र उत्साहको वृद्धि पनि गर्दछ, चित्तलाई प्रसन्न राख्दछ, अनुहार चम्किलो हुन्छ र इदा, पिङ्गला र सुषुम्ना यी नाडीहरूलाई पनि सक्रिय बनाउँछ भनेर यहाँ गुरुदेवले लेख्नु भएको छ। यसले चाहिँ आज्ञा चक्रलाई स्वस्थ बनाएर आध्यात्मिक शक्तिको विकास पनि गराउँदछ। र अब आयो चौथो भनेको त्राटक क्रिया। त्राटक क्रिया भनेको के हो त भन्दाखेरि कुनै एउटा वस्तुलाई आँखा नझिम्काइकन एकटकले हेरिरहने जुन क्रिया छ, यसैलाई त्राटक भनेर भनिन्छ। कुनै एउटा वस्तुलाई 2 फिट जति अगाडि राखेर आँखाको सिधा अगाडि चाहिँ त्यो वस्तुलाई राखेर आँखा नझिम्काइकन एक टकले त्यो वस्तुलाई हेरिरहने जुन क्रिया छ, यसैलाई नै त्राटक भनेर भनिन्छ। यो अगाडि राख्ने वस्तु चाहिँ यो त्राटक क्रिया चाहिँ शक्ति चक्र, यो पछाडि हजुरहरूले देखिराख्नु भएको छ, यो शक्ति चक्र हो। यो यस्तो शक्ति चक्र अथवा चाहिँ ओम अथवा चाहिँ कुनै दियो अथवा मेणबत्ती अथवा कुनै फोटो, भगवानको कुनै फोटोहरू अथवा चाहिँ भगवानको कुनै मूर्ति जेमा चाहिँ गर्दा नि हुन्छ। यो गर्ने बेलामा चाहिँ मनलाई एकदम एकाग्र गरेर शान्त गरेर चाहिँ गर्नुपर्ने हुन्छ। एउटा सहज आसनमा बसेर यसलाई चाहिँ एक टकले हेरिरहनुपर्ने हुन्छ। पहिलो पटक गर्दाखेरि चाहिँ यसलाई 3 मिनेट अथवा 5 मिनेटसम्म पनि गर्न सकिन्छ। र यदि आँखा पिरो भयो, आँखामा चाहिँ आँसु आयो अथवा चाहिँ अलिकति असहज भयो, टाउको दुख्यो भने यसलाई रोकेर आँखामा पानीले चाहिँ चिसो पानीले छ्याप्नुपर्ने हुन्छ र मुख पनि कुल्ला गर्नुपर्ने हुन्छ। यदि यो क्रम चाहिँ हामीले बिस्तारै दिनानुदिन चाहिँ गर्ने हो भने चाहिँ यसलाई चाहिँ बिस्तारै समय अवधि बढाउन सकिन्छ। यसलाई 3 मिनेटदेखि सुरु गरेर चाहिँ हामीले आधा घन्टासम्म पनि गर्न सक्छौँ। र विशेष चाहिँ यही त्राटकमा नै लाग्ने साधकहरूले चाहिँ यो घन्टासम्म पनि उहाँहरूले गर्नुहुन्छ कुनै सिद्धिको लागि। तर हामी रेगुलर गर्नेहरूले चाहिँ 3 मिनेटदेखि आधा घन्टा समय नै पर्याप्त हुन्छ। यो चाहिँ खाली पेटमा गर्नु उपयुक्त हुन्छ। यो चाहिँ यदि चाहिँ हामीले यो यो गर्दाखेरि आँखा पोल्छ, आँखा दुख्छ अथवा चाहिँ त्यस्तो केही समस्या हुन्छ भने चाहिँ हामीले त्रिफला भिजाइराखेको जुन पानी चाहिँ छानेर त्यो पानीले पनि आँखालाई छाप्न सक्छौँ। यसले आँखाको तेज पनि बढाउँदछ र आँखाको समस्याहरूलाई पनि यसले निराकरण गर्न मद्दत गर्दछ। यो चाहिँ विशेषतः एकदम मन शान्त हुने बेलामा एकदम एकान्तमा बसेर यो गर्नुपर्ने हुन्छ। डिस्टर्ब हुने ठाउँमा चाहिँ यो गर्नु उपयुक्त हुँदैन।
नियमित रूपले त्राटक अभ्यास गर्नाले साधक साधिकाको आँखा सफा हुने, चम्किलो हुने, स्वस्थ र आकर्षक हुने हुनेछ। नेत्र ज्योतिमा वृद्ध हुन्छ भने कुनै पनि आँखाको रोगबाट चाहिँ यसले सुरक्षा दिन्छ भनेर यहाँ लेख्नु भएको छ। र साथै चित्त एकाग्रता, स्थिर र प्रसन्न रहन मद्दत गर्दछ। अनिन्द्रा, तनाव, आलस्य जस्ता समस्याहरूको निराकरण हुन्छ र कुनै पनि साधक साधिकालाई अन्तर्मुखी बनेर अन्तर्चिन्तन दिन तिर लाग्न चाहिँ यसले मद्दत गर्दछ। हामी ध्यानहरू गर्दाखेरि पनि यो त्राटक चाहिँ गर्ने हो भने चाहिँ यसले चाहिँ ध्यानको गहिराइसम्म पुर्याउन चाहिँ यसले मद्दत गर्दछ भनेर यहाँ गुरुले भन्न खोज्नु भएको छ। र पाँचौं क्रिया भनेको चाहिँ हाम्रो नेउली क्रिया हो। यो नेउली क्रिया भनेको चाहिँ विशेषतः चाहिँ यो जुन प्राणायाम सम्बन्धी नै क्रियामा अन्तर्गत पर्न आउँछ। यो भनेको यो चाहिँ हामीले सिधा गर्नु चाहिँ उपयुक्त हुँदैन। यो कुनै गुरुको अथवा चाहिँ कुनै योग गुरुहरूको अधीनमा बसेर चाहिँ उहाँहरूको सानिध्यमा बसेर चाहिँ यो गर्दा राम्रो हुन्छ। यो गर्दाखेरि पेट पुरा सफा हुनु जरुरी छ। शौच क्रिया र स्नान गरिसके पश्चात चाहिँ हामीले यो घुँडा अथवा चाहिँ हाम्रो जुन थाई एरिया छ त्यसमा चाहिँ हातले थिचेर अथवा तिघ्रामाथि हात टेकाएर अगाडितिर उभिएर अगाडि झुक्ने र हात चाहिँ तिघ्रामा अडाउने र पेटलाई चाहिँ खुम्चाएर एकदम दायाँ बायाँ तल माथि यसलाई चाहिँ चलाउने जुन प्रक्रिया छ यसैलाई नै नेउली क्रिया भनेर भनिन्छ। यो नेउली क्रिया गर्दाखेरि चाहिँ सास रोक्नुपर्ने हुन्छ। सबैभन्दा पहिले सासलाई पुरा पेटबाट पुरा सासलाई फालिसकेपछि यो सास बन्द गरिसकेपछि अनि यो पेटलाई चलाउने क्रियाहरू गरिन्छ र यो गरिसके पश्चात चाहिँ बिस्तारै यसलाई चाहिँ नर्मलमा हामी आउँछौँ। यसले चाहिँ हाम्रो पाचन क्रिया चाहिँ राम्रो बनाउँछ भने यसले हाम्रो तेज र ओजको वृद्धि गरी शरीरमा सुस्वास्थ्यता कायम राख्दछ। यसले चाहिँ अर्को के पनि हुन्छ भन्दाखेरि यसले चाहिँ वात, पित्त, कफ दोष चाहिँ नाश गर्दछ भने पेटको मांसपेशीलाई अथवा नस नाडीलाई, फियो, कलेजो, मुटु, फोक्सो आदि सम्पूर्ण नाडीहरूलाई शुद्ध र स्वस्थ बनाउन यसले मद्दत गर्दछ भने यसले हाम्रो पाचन क्रियालाई राम्रो गर्दछ। भोक नलाग्नेहरूलाई चाहिँ भोक जगाउँछ, रुचि बढाउँछ। साथै कब्जियत, ग्यास्ट्रिक, पेट पोल्ने, दुख्ने, अपच, आउँ, झाडा, पखाला, सुस्ती आदि विकारहरूलाई यसले नष्ट गर्दछ। यसको नियमित अभ्यासले हाम्रो संकल्प शक्तिमा वृद्धि पनि हुन्छ भने यसले साहस, उत्साह, उमङ्गको पनि वृद्धि गर्न मद्दत गर्दछ। यसले वीर्य, ओज र तेजको पनि वृद्धि गर्दछ। त्यही कारणले यो एकदम महत्त्वपूर्ण क्रिया अन्तर्गत पनि पर्न आउँछ। र साथै अन्तिम चाहिँ हाम्रो कपालभाती हो। यो कपालभाती अथवा चाहिँ यसमा अरू प्राणायाम पनि हामी जोड्न सक्छौँ। यसमा चाहिँ हामीले एकदम शुद्ध भएर अथवा चाहिँ पवित्र भएर शरीरलाई शान्त राखेर, मनलाई शान्त राखेर यो प्राणायामका क्रियाहरू हामी गर्न सक्छौँ। यसमा चाहिँ हामीले कपालभाती, भ्रष्टिका, नाडी शोधन, त्रिबन्धदेखि लिएर चाहिँ ओमकार प्राणायामहरू पनि यसमा गर्न सकिन्छ। यसमा चाहिँ नाडी शोधन गर्दाखेरि जुन हामीले एउटा नाकबाट पालबाट सास लिन्छौँ र त्यसलाई चाहिँ जस्तै कि फर इक्जाम्पल चाहिँ यताबाट हामीले सास लिँदाखेरि फो गन्यौँ भने अनि सास रोक्ने बेलामा चाहिँ 8 सम्म सास रोक्ने र अर्को नाकको पालबाट फाल्दाखेरि चाहिँ 16 गनेर चाहिँ यो सास फाल्नु पनि हुन्छ। यो प्रक्रियालाई बढाउन पनि सकिन्छ। जस्तै कि यसमा फो नगरिकन यसलाई डाइरेक्ट 16 गर्ने, 16 को ठ्याक्क डबल चाहिँ रोक्ने, त्यसको ट्रिपल चाहिँ हामीले चाहिँ फाल्नलाई प्रयोग गर्ने, यसरी पनि हामीले गर्न सकिन्छ। यो प्रक्रिया चाहिँ हामीले दिनमा चाहिँ आफ्नो शारीरिक क्षमताको आधारमा चाहिँ 15 चोटि, 30 चोटि, 45 पटकसम्म पनि गर्न सकिन्छ।
यो कपालभाति भस्त्रिका आदि यस्ता प्राणायामका क्रियाहरूले चाहिँ हाम्रो रक्त शुद्धि गर्न, श्वास शुद्ध गर्न, मस्तिष्कलाई शुद्ध गर्न ठुलो मद्दत गर्दछ भने यसले छारे रोग, क्षय रोग, आधा टाउको दुख्ने, माइग्रेन जस्ता रोगहरू, निन्द्रा नलाग्ने, मन चञ्चल भइरहने, छाला तथा अन्य रोगको निवारण तथा हाम्रा जति पनि एन्जाइटी जस्ता प्रब्लमहरू छन् यसलाई पनि यसले चाहिँ हटाउन यसले मद्दत गर्दछ। यो क्रियाले ले चाहिँ साधकहरूको लागि चाहिँ यो क्रिया एकदमै राम्रो हुन्छ। यसले चाहिँ अध्यात्म क्षेत्रको उचाइतर्फ लान चाहिँ यसले एकदम मद्दत गर्दछ र साधारण हामी जस्ता व्यक्तिहरूको लागि चाहिँ स्वास्थ्य राख्न, मानसिक र शारीरिक रूपमा स्वास्थ्य राख्न यसले एकदमै मद्दत गर्दछ। यी नै सत्कर्महरूको विषयमा आज मैले यो भिडियोमा चाहिँ हजुरहरूलाई जानकारी दिएँ। मैले हजुरहरूलाई यो बुक पनि देखाइरहेको छु। यो गुरु हाम्रा श्री साधक सत्यम हुनुहुन्छ। उहाँद्वारा लिखित श्री साधक सत्यम उहाँद्वारा लिखित यो बुक हो। यो चाहिँ जीवन ज्योति दर्शन छ यो बुकको नाम। यो बुक एकचोटि हजुरहरूले चाहिँ हेर्नुभयो भने यसबाट धेरै जानकारीहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। यसमा सूर्य नमस्कार लगायत अन्य महत्त्वपूर्ण कुराहरू पनि यसमा लेखिएका छन् जुन चाहिँ हाम्रो जीवनको लागि अति आवश्यक कुराहरू चाहिँ यसमा छ, सन्देशहरू। त्यही कारणले चाहिँ यही जानकारीका साथ म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूले यो भिडियोबाट धेरै कुरा सिक्ने, जान्ने मौका पाउनुभयो होला भन्ने मलाई चाहिँ आशा छ र अन्य भिडियोहरूमा पनि म यस्तै जानकारीका साथ फेरि उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।